नमस्कार, बोधि विशेषमा यहाँहरूलाई स्वागत छ। म चन्द्रबानिया। दर्शकवृन्द, 2566औं बुद्ध जयन्तीको अवसरमा हामी यो बोधि विशेष कार्यक्रम लिएर उपस्थित भएका छौँ। यहाँ हामी फरक अनुहारका अतिथिसँग बुद्ध जयन्तीको महत्त्वको बारेमा जान्ने र बुझ्ने प्रयास गरिरहेका छौँ अनि आम नागरिकलाई बुझाउने प्रयास गरिरहेका छौँ। हरेक दिन नयाँ अतिथिलाई ल्याउने क्रममा आज हामीले नेपालकै आफ्नो क्षेत्रमा पहिलो दाबी गरिरहनु हुने एकजना बौद्ध धर्मगुरु हुनुहुन्छ। उहाँ लुम्बिनी विकास कोषका सल्लाहकार हुनुहुन्छ अनि लुम्बिनी बौद्ध विश्वविद्यालयका निवर्तमान उपकुलपति हुनुहुन्छ। प्राध्यापक डाक्टर नरेशमान बज्राचार्य आजका हाम्रो विशेष अतिथि हुनुहुन्छ। उहाँसँग हामी नेपालमा बुद्ध शिक्षाको अवस्था, विस्तारको अवस्था, बिहार र गुम्बाहरूमा बुद्ध शिक्षा लिने र दिने क्रमको अवस्था अनि यो लुम्बिनीमा मनाउन लागिरहेको राष्ट्रिय पर्व कुन रूपमा कसरी अगाडि बढिरहेको छ, हामी यिनै सेरोफेरोमा केन्द्रित भएर कुराकानी गर्नेछौँ। यहाँलाई स्वागत छ। धन्यवाद मानेजी। आराम हुनुहुन्छ? आरामै छौँ। अब यहाँ त नेपालको लागि चाहिँ बौद्ध अध्ययनमा गर्ने, उच्च शिक्षा अध्ययन गर्नेदेखि लिएर एमफिल र पिएचडी गर्नेसम्ममा पनि पहिलो नेपाली नागरिक हुनुहुन्छ। खुसी लागेको छ हजुर, यहाँसँग यो विशेष अवसरमा कुराकानी गर्ने मौका जुरेको छ। हजुर, यो बुद्ध जयन्ती जुन राष्ट्रिय पर्वको रूपमा मनाउन लागिएको छ 3 दिनसम्म, यो पर्व मनाइरहँदाको अवस्थाको माहौललाई यहाँले अहिले कसरी बुझ्नु भएको छ, कसरी निहालिरहनु भएको छ? नेपालमा बुद्ध जयन्ती मनाउने परम्परा 100औं वर्ष पुरानो चाहिँ होइन र यही अहिले यो सायद 80-90 वर्षको दौरानमा यो थालनी भएको हो र त्योभन्दा अगाडि यहाँका उपत्यकावासीहरू वैशाख पूर्णिमाको लागि स्वाय पुनी भनेको पूर्णिमा अनि स्वाय पुनी भनेको फुलको पूर्णिमा भनेर यहाँ धेरै पूजाआजा हुने गर्दथ्यो र अहिले पनि गर्दछन्। यो विगतको निरन्तरता नै भइहाल्यो। त्यसरी स्वाय पुनी मनाउँदै आइरहेको थियो भने बुद्ध जयन्ती भनेर नै मनाउन जानेका थिएनन्, थाहा थिएनन्। पछि कालान्तरमा नेपालका नागरिकहरू श्रीलङ्का, बर्मा जस्तो देशमा प्रव्रजित भएर भिक्षु भएर जीवनयापन गरिरहेको अवस्थामा उहाँहरूबाट यो कुरा नेपालमा भित्राइयो र अहिले नेपालमा यो बुद्ध जयन्ती मनाउने परम्परा निरन्तर अगाडि बढिरहेको छ। यो परम्परा ठिक छ, परम्परामा म गइनँ। यो इतिहासमा यो बोधि टेलिभिजनमा धेरै टक सोहरू भइसकेका छ। अहिले मैले केन्द्रित हुन खोजेको जेठ 1, 2 र 3 गते यसपालि मनाउन गइरहेको राष्ट्रिय पर्व, यसलाई यहाँले चाहिँ कसरी निहालिरहनु भएको छ? यसको मूल्याङ्कनको अवधि के छ सुरु नहुँदा? सर्वप्रथम त म शब्दमा अलिकति संशोधन गर्न चाहन्छु। यो बुद्ध जयन्ती होइन, बुद्ध जयन्ती भन्न मिल्दैन। किनभने जयन्तीको अर्थ हो जस्तै पृथ्वी जयन्ती, महेन्द्र जयन्ती, जो परलोक भइसकेपछि त्यसलाई याद गरेर मनाउने डेथ एनिभर्सरी अङ्ग्रेजीमा। बुद्ध जयन्ती भन्न मिल्दैन यसलाई? उत्सव भनेको चाहिँ बर्थ डे होइन, जन्म उत्सव। त्यो जीवित व्यक्तिको मनाइन्छ, जयन्ती मरेको व्यक्तिको मनाइन्छ। अब यो जुन वैशाख पूर्णिमाको दिन छ त्यो जन्मको दिन मात्र पनि होइन, त्यो महापरिनिर्वाणको दिन पनि हो। त्यसर्थ जयन्ती शब्दबाट महापरिनिर्वाणको दिनलाई सङ्केत गर्दछ भने जन्मलाई सङ्केत गरेन। फेरि बुद्धत्व प्राप्त गरेको पनि दिन भनेर हामी दाबी गरिरहेछौँ, त्रिसंयोगको दिन भनिरहेछौँ। त्यसलाई पनि यो शब्दले कभर गर्न सकेन। जस्तो तपाईँको न्युज कभरमा राम्रो पुरा कभर भएन भने जस्तै यो जयन्ती शब्दले यो कभर गर्दैन भन्ने मेरो बुझाइ हो। डाक्टर नरेश, हजुर, आफ्नो तर्कलाई अरू वक्ताभन्दा फरक देखाउन खोज्दै हुनुहुन्छ या बुद्ध जयन्ती शब्द नै यो आपत्तिजनक हो? यो जयन्ती शब्दमै आपत्तिजनक हो। यो प्राज्ञिक कुरा हो। यो जयन्ती शब्दले उदाहरण दिएँ, पृथ्वी जयन्ती, महेन्द्र जयन्ती, उहाँहरूको चाहिँ नि मृत्यु भएको दिनलाई मनाइरहेको अवस्था हो, कुरा हो त्यो। तर सरकारले त आधिकारिकता दियो नि त बुद्ध जयन्तीको दिन भनेर, सार्वजनिक विधा नै दिएको छ। के सरकारमा बस्ने पदाधिकारीहरू अबुझ भएर, अनपढ भएर नजानेर चाहिँ जेठ 2 लाई चाहिँ बुद्ध पूर्णिमा अथवा बुद्ध जयन्ती भनेको? म कुनै व्यक्ति विशेषलाई, संस्था विशेषलाई यस्तो आरोप लगाउन चाहन्न। तर हामी प्रायः व्यक्ति, धार्मिक व्यक्ति भएको हुनाले शब्दको पनि अर्थ हामीले अर्थ्याउनु पर्दछ। बुद्ध जयन्ती भन्नुमा चाहिँ आपत्ति के हो त यहाँको? त्यसले जयन्तीले चाहिँ नि भगवान् बुद्धको महापरिनिर्वाण भएको दिनलाई मात्रै सङ्केत गर्यो। त्यो दिन त जन्म भएको, त्यो दिन उहाँको महापरिनिर्वाण त भएको हो नि? भएको हो। तर त यो बुद्ध पूर्णिमा भनेको विशेष गरिकन 3वटा संयोग, बुद्धको जन्म, उहाँले बोधि ज्ञान लाभ गर्नुभएको अनि उहाँको महापरिनिर्वाण भएको त्रिसंयोग
यसलाई चाहिँ नि बढी जोड दिइन्छ। उसै भए के भन्दा चाहिँ हुन्छ भन्नु त? अब आउँछ यसलाई युनाइटेड नेसनले के गर्यो भनेदेखि युनाइटेड नेसन डे अफ वैशाख भनेर पनि घोषणा गरे। युनाइटेड नेसन डे अफ वैशाख अथवा युनाइटेड वैशाख भनेर चाहिँ घोषणा गर्यो। त्यो भनेको पनि महिनालाई मात्रै सङ्केत। त्यो भन्दा हाम्रो बुद्धलाई कहाँ जोडिन्छ? हो, अब हामीले त बुद्धलाई जोड्नु छ। अब मेरो लुम्बिनीलाई जोड्नु छ। यसलाई बुद्ध पूर्णिमा भन्नु पर्दछ भन्ने मेरो मान्यता हो। बुद्ध पूर्णिमा, बुद्ध जयन्ती होइन, बुद्ध पूर्णिमा भन्नु पर्यो। ठिक छ, यहाँको विचार सम्बन्धित निकायले सुनोस्, यदि करेक्सन गर्न आवश्यक छ भने गरोस् पनि होइन। यसमै चाहिँ अब ठिक छ, यसमा हामी छलफल पनि भयो, मलाई पनि यो नयाँ नै भयो होइन। अब 3 दिनमा लुम्बिनी विकास कोषले अहिले जे तयारी गरिरहेछ, जेठ 1 गते यस्तो गर्ने, 2 गते यस्तो गर्ने, 3 गते यस्तो गर्ने भनेर जुन गरिरहेछ नि, यो कार्यक्रम आफैमा पूर्ण छ या केही संशोधन भएको भए अझ बेटर हुन सक्थ्यो? अब लुम्बिनी विकास कोषले जुन बुद्ध पूर्णिमा मनाउँछ त्यो लुम्बिनी क्षेत्रमा मात्रै सीमित हो, त्यो राष्ट्रव्यापी होइन। उसै किन राष्ट्रिय पर्व भनेको? अब यही हो, अब राष्ट्रिय पर्व नेपाल सरकारले भनेको छ छैन मलाई थाहा भएन, आम जनतालाई बिदा चाहिँ दिएको छ। तर मलाई लाग्छ त्यो दिन हाम्रा संवैधानिक अङ्गका पदाधिकारीहरू, राष्ट्रपतिदेखि लिएर प्रधानमन्त्री अनि प्रधान न्यायाधीश आदि इत्यादि जति पनि संवैधानिक अङ्ग र नेपालको पार्लियामेन्ट, मन्त्री परिषद, उहाँहरू बुद्ध जयन्ती मनाइरहनुहुन्छ कि हुन्न त्यो दिन, या त उहाँहरू त्यो दिन अर्कै केही काममा व्यस्त हुनुहुन्छ, त्यो मलाई थाहा छैन। हुनुपर्ने के हो त, नेपाल सरकारले बिदा दिएको यो बौद्धहरूलाई मात्रै बिदा दिएको होइन, यो नेपालभरिका जनताको लागि हाम्रो आफ्नो नेपालको सुपुत्र शाक्यमुनि भगवान बुद्धको जन्म, बोधिज्ञान र महापरिनिर्वाणलाई सङ्केत गर्ने, इङ्कित गर्ने दिन भनेर यसलाई महत्त्व दिएर बिदा दिएको हो। तर त्यो बिदाको दिन सबै घरमै बसिदियो भने यो चाहिँ नि राष्ट्रिय पर्व हुन सक्दैन। त्यसकारण नेपाल सरकारबाट लुम्बिनी विकास कोष मार्फत लुम्बिनीमा गरिने प्रोग्राम कार्यक्रम मात्रै यसमा पर्याप्त छैन। तर लुम्बिनी विकास कोषले चाहिँ यो राष्ट्रिय पर्वको रूपमा 3 दिन मनाउने भनेर जुन निर्णय गर्यो, त्यही दिन चाहिँ उसले एउटा परिपत्र पनि गरेको छ, देशव्यापी बिहार, गुम्बाहरू तथा अन्य ठाउँहरूमा पनि यसलाई राष्ट्रिय पर्वको रूपमा मनाउन भनेर आग्रह गरेछ नि? होइन, उहाँहरूले आग्रह गर्नुभन्दा अगाडि नै यो बुद्ध पूर्णिमा त मनाइरहेकै हो नि। 2 गते चाहिँ थियो, तर उसले 3 दिन मनाउने भनेको छ नि। त्यो त उहाँको आग्रह होला, तर मानिसहरू यहाँ सप्ताहव्यापी मनाइरहेको छ। भर्खर म हिजो अस्ति पोखरामा थिएँ, त्यहाँ प्रमुख अतिथि भएर गएँ र साप्ताहिक कार्यक्रमको उद्घाटन भयो, मेरै हातबाट भयो। यो त लुम्बिनी विकास कोषले त्यसरी आह्वान गर्नुभन्दा अगाडि नै हामीले गरिआएको कुरा हो। कतिपयले चाहिँ यो लुम्बिनी विकास कोषले गरेको निर्णय जुन 3 दिनसम्म राष्ट्रिय पर्वको रूपमा मनाउने भनेको छ र त्यसको कार्यसूची 1 गते सरसफाइ गर्ने, शोभायात्रा गर्ने, त्योभन्दा अगाडि डोरी तान्ने खेल गर्ने, फुटबल खेलाउने, हाजिरी जवाफ प्रतियोगिता गर्ने लगायतको गरेको छ। 2 गते चाहिँ त्यो अहिले त्यहाँ बनिरहेको अन्तर्राष्ट्रिय बौद्ध सम्मेलन तथा ध्यान केन्द्रमा भारत र नेपालका प्रधानमन्त्रीसहित विशेष समारोहको कार्यक्रम गर्ने र विश्वलाई एउटा राम्रो सन्देश दिने भन्ने छ मूल रूपमा। अब त्यहाँ मायादेवी मन्दिरमा दीप प्रज्वलन गर्ने अनि बुद्ध पूजा गर्ने त छँदैछ होइन। फेरि 3 गते चाहिँ तिलौरा कोट सम्मेलन भनेर 2-3 गर्ने छ, जसलाई विश्व सम्पदा सूचीमा राख्नलाई अहिले छलफल भइरहेको छ। युनेस्कोले यसलाई प्राथमिकता दिएको छ होइन। जुन यो 3 दिनको यो सेड्युल छ, यो सेड्युल बाहेक पनि अझ बुद्ध शिक्षालाई प्रभावकारी बनाउन लुम्बिनी विकास कोषले अर्को एजेन्डा पनि त्यहाँ राखेको भए हुन्थ्यो कि भन्ने पनि सुझाव छ। सबै चाहिँ नि विषय लुम्बिनी विकास कोषले नै गर्नुपर्दछ भन्ने छैन, उसको पनि कार्यक्षेत्रमा सबै पर्दैन होला। एउटा त लुम्बिनी विकास कोष भन्नासाथ लुम्बिनीमा सीमित भइहाल्यो, त्यो राष्ट्रव्यापी हुँदै होइन। र लुम्बिनी विकास कोषले लुम्बिनीकै विकास, त्यो लुम्बिनी बुद्ध क्षेत्रकै विकासमा र त्योसँग सम्बन्धित यो भर्खर भन्नुभएको कपिलवस्तु आदि इत्यादि, रामग्राम, यी सबैलाई समेटेर त्यसैमा फोकस गर्दा चाहिँ राम्रै हुन्छ र त्यो अनुसार गरि पनि रहेको छ। र हामीले अपेक्षा गर्नु हुँदैन कि लुम्बिनी विकास कोष मार्फत पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म यो कार्यक्रमहरू जाओस् भन्ने अपेक्षा पनि गर्नु हुँदैन, किनभने त्यो कार्यक्षेत्रबाट बाहिर जान्छ होइन। त्यो कार्यक्षेत्र भन्दा पनि बाहिरै हो, किनभने लुम्बिनी विकास कोष भनेको छ। तर एउटा चाहिँ एउटा अलिकति क्लिक गरेको चाहिँ हजुर, अहिले युक्रेन र रुसको युद्धको कारण चाहिँ विश्व अशान्ति हुने हो कि भन्ने चिन्ता छ। अब किनभने क्षेपणास्त्र ठुला हतियारहरू प्रयोग भइरहेको छ, धेरै मानिसहरू अहिले हताहती भइरहेको अवस्था छ होइन। त्यसको असर नेपालमा पनि छ, हरेक घर घर महँगो भएको छ, पेट्रोलको मूल्य बढेर होइन। त्यहाँ चाहिँ शान्ति स्थापना र ठुला देशहरूलाई, युरोपलाई चाहिँ एउटा बुद्धको सन्देश पुर्याउनको लागि चाहिँ त्यसमै मात्रै केन्द्रित भएर लुम्बिनी आसपास या काठमाडौँमा चाहिँ एउटा अन्तर्राष्ट्रिय बौद्ध विद्वानहरू या चाहिँ अरू सेक्टरका वैज्ञानिक लगायतलाई ल्याएर पनि त्यो रुस र युक्रेनको विषयमा पनि छलफल गरेको भए बुद्ध शिक्षा र सन्देश अझ बढी व्यापकता पाउँथ्यो कि भन्ने पनि सुझाव छ। त्यस्तो गर्न सकिन्थ्यो,
र सकिन्छ पनि। यहाँहरू जस्तो बौद्धिक व्यक्तित्वले किन सुझाव नदिएको? राष्ट्र र अन्तर्राष्ट्रिय स्तरमा कुनै न कुनै त्यस्ता राम्रा नराम्रा इस्युहरू आइपरिरहेछन्। राम्रो कुरामा त हामी धेरै बहस गर्नुपर्ने राम्रै भयो। नराम्रो केही त्यस्तो इस्युहरू आइरहेको बेलामा यसलाई बौद्ध दृष्टिकोणले कसरी हेर्ने र बौद्ध दृष्टिकोणले कसरी समस्या समाधान दिन सकिन्छ, के सल्लाह दिन सकिन्छ भनेर यस्तो खालको बहस तपाईँहरू चलाउन सक्नुहुन्छ। अघि बहस त चाहिँ फेरि एउटा मिडियाले नै चलाउने हो। हामीले त चलायौँ, बोधी टेलिभिजनले त व्यापक चलायो। हजुर। तर मूल आयोजक लुम्बिनी विकास कोष त्यसले चाहिँ एउटा बौद्धिक व्यक्तित्वहरू यहाँहरू जस्तो अब पिएचडी गरेको होइन, अध्ययनमा पनि अनिखेरि अनुयायीमा पनि सच्चा अनुयायी हुनुहुन्छ होइन, यहाँहरू जस्तो चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रियलाई एउटा ठाउँमा भेला गरेर एउटा टपिक्समा चाहिँ त्यस्तालाई पनि सन्देश जाने गरी गरेको भए यस्तो विषयमा लुम्बिनी विकास कोषले कार्यक्रम गर्नुपर्दछ भन्ने त्यस्तो म बाध्यात्मक मान्यता मान्दिनँ। लुम्बिनी बौद्ध विश्वविद्यालयले गर्न सक्थ्यो हो। बर लुम्बिनी बौद्ध विश्वविद्यालय, लुम्बिनी बौद्ध विश्व प्राज्ञिक जगत प्राज्ञिक थलो हो। त्यो कुनै लुम्बिनीको लागि मात्रै होइन, त्यो नेपालभरिको लागि हो, संसारभरिको लागि हो। तसर्थ फेरि बहस भनेको प्राज्ञिक हुनुपर्दछ, त्यो साम्प्रदायिक हुनु हुँदैन, पूर्वाग्रह राखेर गर्नु हुँदैन। त्यसकारण त्यस्तो बहस लुम्बिनी बौद्ध विश्वविद्यालयबाट गर्न सक्नु पर्दछ। हजुर, यसमा चाहिँ अलिकति चुकेको हो कि जस्तो देखियो होइन? यो एउटा तयारी हुन्छ नि व्यापक। उहाँहरूको पनि आफ्नो अब सीमितता होला, स्रोत साधनको कुरा होला, उहाँहरू के कुरामा व्यस्त होलान्। तर अब आजको कार्यक्रमबाट हामी यो सन्देश दिउँ न, यस्तो राष्ट्रिय अन्तर्राष्ट्रिय चाहिँ इस्यु हुँदाखेरि लुम्बिनी बौद्ध विश्वविद्यालयले चाहिँ बौद्ध धर्म दर्शनको दृष्टिकोणले यो कुरालाई हामीले कसरी हेर्नु पर्दछ, बुझ्नु पर्दछ र कस्तो खालको समाधान हामी दिन सक्छौँ त, सरसल्लाह दिन सक्छौँ भन्ने कुरा अगाडि बढोस् भन्ने सन्देश आज जाओस् न त। जस्तो हामीले टेलिभिजनले चाहिँ समाचार दिँदाखेरि चाहिँ समसामयिक विषयलाई समेटेको जस्तै आयोजकले पनि राष्ट्रिय पूर्वाग्रह युक्रेन र रुसलाई चाहिँ नजरअन्दाज नगरेको भए हुन्थ्यो भन्ने मात्रै गर्नै हुँदैन। आज बुद्धको सिद्धान्त बौद्ध दर्शनको मूल एउटा आधारभूत कुरा नै यो हो कि यहाँ भएका सबै मानिसहरू यो अनि यो निर्जीव जुन प्रकृति छ सबै एक आपसमा अन्योन्याश्रित छ। यसलाई भन्छ अन्योन्यानुगता सर्वधर्म, परस्परानुगता सर्वधर्म, अत्यन्तानुगता सर्वधर्म। संसारमा भएका जीव निर्जीव सबै कुराहरू एक आपसमा अन्योन्याश्रित छ। नङ र मासु जस्तो सम्बन्ध छ। यो नङ जनेलाई खुट्टा लाग्दाखेरि मासुलाई दुख्छ, मासुमा घाउ हुँदाखेरि नङलाई दुख्छ। त्यस्तो खालको हाम्रो सम्बन्ध हुन्छ। त्यसकारण त्यो हामी सात समुद्र पारी किन नहोस्, त्यहाँ भएका घटनाले हामीलाई असर पार्छ। राम्रो त्यहाँ घटना घट्यो राम्रै असर, नराम्रो घटना घट्यो नराम्रै असर हामीलाई पार्छ र परिरहेको छ। तसर्थ हामीले यो कुरालाई बुझेर चाहिँ नि सबै ठाउँ कतै पनि संसारको कुनै पनि कुना काप्चामा नराम्रो घटना नघटोस् भन्ने हाम्रो चाहिँ नि चाहना हुन्छ नै, बनाउनु पर्दछ र तदनुसार नै हाम्रो व्यवहार पनि हुनुपर्दछ। अब यहाँको सरस्वती जीवनीलाई हेर्दाखेरि त यहाँ त काठमाडौँको भूमिपुत्र हुनुहुन्छ, बजारचारी परिवारमा जन्मिनु आएको छ होइन। यहाँ त जन्मजातै बुद्धको अनुयायी भन्नु पर्यो, बाइ बर्थ। यहाँ त बिहारमै जन्मिनु भएको होइन? हो, हाम्रो परम्परा नै त्यस्तो हो। अब हजुर त बिहारमै जन्मेपछि त यहाँलाई त मैले यहाँ चाहिँ बुद्धको सच्चा अनुयायी हो कि होइन भनेर प्रश्न सोधेँ भने त म गलत हुन सक्छु। हुन्छ, तपाईँको पत्रकारलाई चाहिँ स्वतन्त्रता छ। बुद्धका सच्चा अनुयायीहरू भनेपछि झुटो कुरा बोल्दैनन् भन्ने हाम्रो विश्वास हो। प्रत्येक नेपालीले नै झुटो बोल्दैन भन्ने हाम्रो मान्यता हो। झुटोको पनि एउटा स्तर हुन्छ। बच्चाहरूसँग खेल्दाखेरि ल बाघ आयो भालु आयो त्यो पनि झुटै हो। बाघ भालु त आएको हुँदैन, तर कुन अर्थमा त्यहाँ बाघ भालु आएको त्यो बुझ्नु पर्यो। भनेपछि जीवनलाई जगतलाई असर नपर्ने गरी, नेगेटिभ असर नपर्ने गरी कहिलेकाहीँ ख्यालठट्टाम भन्न सकिन्छ। तर गम्भीर विषयहरूमा गम्भीर विषयमा पनि कहिलेकाहीँ चाहिँ नि त्यस्तो चाहिँ नि सानातिना कुराहरू हामीले भन्नुपर्ने हुन्छ। किनभने सिधा कुरा नबुझ्ने भएपछि होइन तत्काल समस्या समाधानको लागि केही कुरा त्यस्ता भन्नुपर्ने हुन्छन्। तर त्यसको उद्देश्य के हो, इन्टेन्सन के हो भन्ने कुरा नै आउँछ। तर यहाँ हामीले चाहिँ जुन झुटो कुरा बोल्नु हुँदैन, जुन बुद्धको ठुलो शिक्षा, बुद्धको पञ्चशीलले भन्छ नि झुटो कुरा कहिले नबोल्नु भनेर होइन। एकदमै ठिक छ, मलाई विश्वास छ डाक्टर नरेशमान बज्राचार्य झुटो बोल्नुहुन्न, किनभने उहाँ त उच्च शिक्षामा अनवरत योगदान दिइरहनु भएको छ होइन। अलिकति मैले हजुरको बायोडाटा हेरेपछि मलाई पनि खुसी लाग्यो। एउटा नेपाली, एउटा काठमाडौँमा जन्मेको, म पनि काठमाडौँ जन्मेको हिसाबले गर्व पनि अनुभव गरेँ। नेपालमा अब बौद्ध विश्वविद्यालय खोलेको खासै धेरै पनि भएको छैन जहाँ चाहिँ बुद्ध जन्मेको। अब यत्रो 2566 वर्ष भइसक्यो होइन। अब विश्वले चाहिँ बुद्ध शिक्षामा, बुद्ध अध्ययनमा चाहिँ उच्च शिक्षा अध्ययन गर्ने ठुलो फड्को मारिसके। नेपालीहरू पढ्न पऱ्यो भने फिलिपिन्स, अमेरिका जाने अवस्था छ होइन। अब नेपालमा पनि भयो होइन। अब बौद्ध अध्ययनमा
एमए एमफिल पिएचडी सबैमा तपाईँ नेपालको पहिलो हुनुहुन्छ र अहिले नेपालकै सबैभन्दा पुरानो विश्वविद्यालय जेठो विश्वविद्यालय त्रिभुवन विश्वविद्यालयमा प्राध्यापकको रूपमा प्राध्यापन गर्नुभएको छ, जसले 20 वर्षको भोटो फटाइसकेको अवस्था छ होइन। अब अर्को कुरा गर्दाखेरि यहाँ कति चलायमान हुनुहुन्छ भन्ने कुरा म आम यो बोधी विशेष हेरेको मेरा दर्शकहरूलाई भन्न चाहेँ। नेपाल परम्परागत बौद्ध धर्म सङ्घका अध्यक्ष हुनुहुन्छ, हजुर, संस्थापक अध्यक्ष। नेपाल वज्रयान महाविहार लुम्बिनीका चक्रेश्वर हुनुहुन्छ, हजुर, त्यसको भनेको त्यहाँको प्रमुख व्यक्ति, त्यसको प्रमुख व्यक्ति होइन। लुम्बिनी बौद्ध विश्वविद्यालयका पूर्व कुलपति भइहाल्नु, आफ्नो 4 वर्ष कार्यकाल सकाउनु भयो होइन। एकदम राम्रोसँग। अनि त्रिवी बौद्ध अध्ययन केन्द्रीय विभागमा प्राध्यापक हुनुहुन्छ, यो मैले भनिहालेँ। जन्मजातै यहाँ अब बौद्ध धर्मको भइहाल्नु। अनि लुम्बिनी बौद्ध विश्वविद्यालयको संस्थापक सदस्य मध्येको एक, मैले तत्कालीन विषयमा सदस्य सचिव पनि हुनुहुन्थ्यो होइन, त्यो पनि की पोस्टमै हुनुहुन्थ्यो। विश्वविद्यालय आउनुभन्दा अगाडि त्यो प्रस्तावक समितिमा। हो, अहिले मैले यो किन भनिरहेको छु भन्दाखेरि हामी 2566 बुद्ध जयन्ती मनाइरहेका छौँ। बुद्ध जयन्तीको आवश्यकता के हो र महत्त्व के भन्दाखेरि यो जरुरी छ, यो गरिरहनुपर्छ भन्नेमा यहाँको जोडदार आफ्नो तर्क रह्यो। बुद्ध जयन्ती होइन, अझ यसलाई अर्को भन्नुपर्छ पनि, बुद्ध पूर्णिमाको रूपमा यहाँको सुझाव पनि आछ। यो सरकारले राष्ट्रिय पर्व हो भनेदेखि नेपालका संवैधानिक अङ्ग सबै र यहाँहरू त्यो दिन त्यो बुद्ध धर्मसँग नै व्यस्त हुनुपर्दछ, उत्सवमा व्यस्त हुनुपर्दछ। सरकारका पदाधिकारी होइन, यदि सार्वजनिक विदा दिइसकेपछि उनीहरूले पनि त्यो कार्यान्वयन गर्नु पर्यो। यही प्रश्न चाहिँ यहाँलाई सोध्यो भने बुद्ध जयन्तीको दिन, बुद्ध पूर्णिमाको दिन यहाँ चाहिँ के गर्नुहुन्छ? मैले करेक्सन गरेँ, बुद्ध जयन्ती होइन बुद्ध पूर्णिमा भनेर। त्यो दिन यहाँ के गर्नुहुन्छ? हजुर, मेरो त निकै व्यस्त तालिका छ। फेरि यसपालि लुम्बिनी विकास कोषको आयोजनामा जुन हुन गइरहेको त्यहाँ 3 दिने कार्यक्रम छ, त्यहाँ म त्यहाँको धार्मिक सल्लाहकारको हिसाबले पनि र लुम्बिनी वज्रयान महाविहारको प्रमुख व्यक्ति भएको हुनाले पनि त्यहाँ बिहानैदेखि कार्यक्रममा मेरो सहभागिता हुनेछ। सल्लाहकार पद भने चाहिँ सल्लाह दिन नपर्ने एउटा सम्मानार्थ पद मात्रै हो? मलाई त उहाँले सल्लाह लिइरहनु भएको छ। तर लुम्बिनी विकास कोषले 3 दिनको राष्ट्रिय पर्व मनाउँदाखेरि भारतीय प्रधानमन्त्री आउँछन् कि आउँदैनन्, नेपालका प्रधानमन्त्री जान्छन् कि जाँदैनन्, 3 दिनको कार्यसूची के छ भनेर प्रश्न सोद्धाखेरि त मलाई जानकारी भएन भन्नुभएको थियो। त्यतिन्जेलसम्म यो निश्चित भएको थिएन, घोषणा भएको थिएन। सल्लाहकारसँग त पहिल्यै यस्ता कार्यक्रम हुनसक्छ, सल्लाह दिनुहोस् भनेर भन्थ्यो होला नि। हामीले सल्लाह दिए के हो भने त्यहाँ धार्मिक स्थल त्यहाँ मायादेवीको मन्दिरमा जानै पर्छ, अनि त्यहाँ गएर भाषण गर्न लगाउने होइन, त्यहाँ पुष्पगुच्छा चढाउने, स्वागतको लागि लाइन बस्ने होइन। उहाँको लागि मायादेवीको मन्दिरमा प्रधानमन्त्रीबाट पुष्प अर्पण गर्ने, फुलको गुच्छा चढाउन लगाउने, त्यो बेलामा धार्मिक व्यक्तित्वहरू राखेर पाठ गर्न लगाउने, त्यसमा यहाँको भूमिका रहन्छ छ। त्यहाँ 3 जना त्यस्ता व्यक्तिहरूमध्ये म आफै पनि त्यहाँ उपस्थित हुन्छौँ। त्यसरी त्यो बिहानको सत्रमा हामी त्यसरी व्यस्त हुन्छौँ। भनेपछि मायादेवी मन्दिरमा त्यो जेठ 2 गते हुन्छ कि 1 गते हुन्छ? यो 2 गते। 2 गते भनेपछि भारतीय प्रधानमन्त्री र नेपालको प्रधानमन्त्री आउँदाखेरि त्यहाँ जुन पूजापाठ हुन्छ त्यहाँ पुष्पगुच्छा चढाउनेमा हजुरहरूको योगदान रहन्छ। हजुर, अब मलाई एउटा कुरा, म अब यो शीर्षक वाइज हजुर जहाँ जहाँ पदाधिकारी हुनुहुन्छ त्यहाँको म अलिकति जान्छु है। लुम्बिनीमा यहाँले नेपाल वज्रयान महाविहार स्थापना गर्नुभयो, यो नयाँ विहार होइन, यो सोच चाहिँ कसरी आयो, के को लागि हो? लुम्बिनीको गुरु योजनामा त्यहाँ मोनास्टिक जोन भन्ने छ। एकातर्फ थेरवाद बौद्ध धर्म विश्वमा जहाँ जहाँ छ उनीहरूलाई जग्गा दिएर त्यहाँको कलाकृति झल्किने, विहार गुम्बाहरू बनाउन, मोनास्ट्री बनाउन लगाउने। त्यस्तै महायान जोन भन्ने छ, त्यहाँ महायान त्यस्ता विभिन्न देशका कला वास्तुकला झल्किने त्यहाँ राख्ने भन्ने जुन असाध्यै राम्रो चाहिँ गुरु योजना हो। तदनुसार त्यहाँ जर्मनको बिहार समेत बनिसकेको अवस्था थियो। श्रीलङ्का बर्माको कुनै चढाउन झन्डै 25वटा देशको छ के, फ्रेन्च बिहार पनि बनिसकेको अवस्था थियो भने त्यहाँ नै फेरि नेपाली बिहार थिएन। त्यो सिङ्गो त्यो लुम्बिनी परिसरमा होइन थिएन। त्यहाँ नेपाली बिहार बनाउने भनेर चाहिँ जग्गा दिएको, धेरै अगाडि नै जग्गा दिएको थियो धर्मोदय सभालाई, र त्यो धर्मोदय सभालाई प्राप्त भएको जग्गामा यो काम कुरा केही पनि भएको थिएन। त्यसपछि अनि हामीले नेपाल परम्परागत बौद्ध धर्म सङ्घ मार्फत निवेदन दिइसकेपछि धेरै मेहनत परिश्रम गरेर अनि जग्गा प्राप्ति भयो, र जग्गा प्राप्ति भएकै केही समयभित्रमै हामीले पाठ स्थापना अर्थात् जग हाल्ने काम गरेर अब हामी सञ्चालनमा आइसक्यो होइन। एकदम 100% पूर्ण भएको छैन, मोड अब 95% भन्दा पनि बढी। अझ भनौँ न मेरो विचारमा त्यसलाई चाहिँ नि 98-99% काम सकिसकेको छ। त्यसको लागत रिसोर्स चाहिँ कताबाट जुटाउनु भयो? व्यक्तिगत यहाँनिर छ। अब यसरी हामीले बिहार बनाउँदाखेरि त्यहाँमै जर्मन बिहार, फ्रान्स बिहार भन्दाखेरि सबै विदेशबाट पैसा आएर बनाएको
भन्ने कुरा बुझिन्छ। त्यति मात्रै होइन, कति त्यहाँ चाहिँ अरू पनि बिहार छन् प्राय चाहिँ नि विदेशी सहयोगबाटै बनेको, तर नेपाली बिहार नेपालीको रगत पसिनाको मेहनतबाटै बनाइन्छ है। हामी विदेशी पैसा लिँदैनौँ भन्ने हाम्रो ठुलो स्वाभिमानका साथ अगाडि बढायौँ र एक पैसा हामीले विदेशको सहयोग लिएका छैनौँ, लिने छैनौँ। कति राम्रो रहेछ र अहिले नेपालीहरूकै मेहनत उहाँले दिएको दानबाट हामीले यो बनाइआइरहेको। अनि त्यो बिहारमा चाहिँ के हुन्छ? एउटा बिहारभित्र हुनुपर्ने सबै काम त्यो बिहारमा हुन्छ। उदाहरणको लागि त्यहाँ बिहार बनिसकेपछि उसले सङ्घ स्थापना हुनुपर्दछ। सङ्घ स्थापना भइसकेको छ, त्यही सङ्घको स्थापनाकै हैसियतमा म चक्रेश्वर भन्ने भनिएको हो। चक्रेश्वर उपाधि चाहिँ कहाँबाट पाइन्छ नि? यो समुदायले दिने हो। त्यो बिहार बनाउने जुन समुदाय छ त्यो समुदायले चाहिँ नि यस्तो चक्रेश्वर, महास्थविर, स्थविर, सर्वसङ्घ भन्ने शब्द हुन्छन्, त्यस्ता टेक्निकल कुरा। त्यो समुदाय भने चाहिँ त्यही लुम्बिनी क्षेत्रभित्रको बिहारहरू कि तपाईँ जन्मेको स्थलको होइन समुदाय? बिहार बनाउनमा लागि परेका समुदाय, त्यसमा पाटनका छन्, भक्तपुरका छन्, कृतिपुरका छन्, ललितपुरका छन्, बनेपाका छन्, पोखराका छन्, पाल्पाका छन्, भैरवाका छन्। त्यो समुदायहरू चाहिँ त्यो बिहार बनाउन जो चाहिँ सहयोग गर्नुभयो उहाँहरूको भेलाले चाहिँ त्यो चक्रेश्वर उपाधि दिने हो? त्यस्तो दिने हो। यो वैधानिकता हुन्छ यस्तोमा? वैधानिकता भने नेपाल सरकारको कुरा होइन, यो चाहिँ नि बिहारको वैधानिकता हो। तर बिहारको वैधानिकता यदि हो नि, मैले बुझेको यदि गलत छ भने करेक्सन गराइदिनु होला। अहिले बुद्ध जयन्ती होइन, बुद्ध पूर्णिमा भने जस्तै यदि त्यो चक्रेश्वर उपाधि लिने हो भने चाहिँ त्यो समुदायले गर्दाखेरि चाहिँ त्यो समुदायभित्रको ज्येष्ठ नागरिक हुनुपर्ने, अनि त्यो व्यक्ति जसले पाउँदैछ ज्येष्ठ हुनुपर्ने होइन, उमेरले होइन र? उमेरले होइन। बुद्ध परम्परा त्यस्तो परम्परा हो जहाँ तपाईँ कोही सानो व्यक्ति पहिला भिक्षु हुनुहुन्छ भनेदेखि त्यहाँ पछि आएर कोही वृद्ध व्यक्ति भिक्षु हुन आउँछ भने त्यो वृद्ध व्यक्तिले त्यो सानो भिक्षुलाई नमस्कार गर्नुपर्दछ, वन्दना गर्नुपर्दछ। त्यहाँ जन्मले होइन कर्मले भनेर मानिन्छ। जो कर्मले त्यहाँ काम अगाडि छ उसलाई सबैले मान्छन्। यो बौद्ध परम्परा हो। यो अब योग्यतामा त कुनै शङ्कै छैन होइन? यहाँले त बौद्ध अध्ययनमै पिएचडी गर्छन् भएको छ। यो भनेको एकदमै रियर व्यक्तिले गर्ने होइन, ठुलो योग्यता होइन। त्यो आधुनिक जमानामा चाहिने होला, तर साँच्चै चाहिँ नि धार्मिक जीवन अपनाउनलाई त्यस्तो कुनै डिग्रीको आवश्यकता छैन। तर चक्रेश्वर शील समाधि प्रज्ञा हो। बुद्ध धर्ममा चक्रेश्वर उपाधि भने चाहिँ एउटा उमेरको पनि ज्येष्ठता, अर्को चाहिँ बुद्ध शिक्षा बुद्ध धर्ममा दिएको ठुलो योगदानपछि, त्यो भनेको वर्षौँ पछिको भने हुन्छ। अब हामी त हजुर त एकदमै यङ देख्छौँ हामी होइन? अब 16 वर्षको त्यति यङ त होइन, त्यो त टिनेजरै भयो होइन? अब अनि त्यही भएर के हो भनेर मेरो जिज्ञासा मात्रै, अन्यथा केही होइन। यो अब यो देश अनुसार परम्परा फरक छ, शब्द फरक छ। विदेशमा अन्यत्र ठाउँमा भिक्षुपछि कालान्तरमा स्थविर, त्योभन्दा पनि अगाडि बढेपछि महास्थविर, त्योभन्दा पनि अगाडि बढेपछि समुदायमा नायक, सङ्घ नायक, त्यस्ता विभिन्न खालका परम्परा श्रीलङ्का थाइल्यान्डमा छ। भनेदेखि नेपालको परम्परा हो यहाँ बिहारभित्र भिक्षु हुन्छन्, अनि त्यसलाई पछि कालान्तरमा गृहस्थी प्रवेश पनि हुन्छ, तर पनि ऊ बिहारको सदस्य नै मानिन्छ। त्यसलाई सर्वसङ्घ भन्ने शब्द हुन्छ। यसमै यहाँको आलोचकहरूले एउटा भनेको मेरो कानमा ठ्याक्कै पर्यो, म हजुरलाई यो सुनाउन सक्छु? मेरो कुरा सकेको छैन। अनि ऊ चाहिँ नि सर्वसङ्घमा प्रवेश भइसकेपछि अनि त्यहाँ रोल क्रममा पर्छ। हो अगाडि भिक्षु भएकाहरू पहिला, पछाडि भिक्षु भएका पछि। त्यस्तो बेलामा काका पछाडि भान्जा चाहिँ के भतिजा अगाडि पनि पढ्न सक्छ। भनेपछि त्यो चक्रेश्वर उपाधि उपयुक्त व्यक्ति उपयुक्त पात्रले त्यसपछि त्यहाँ त्यसभित्र त्यो बिहारभित्र सबभन्दा ज्येष्ठ है, त्यो भिक्षुको क्रममा सबभन्दा ज्येष्ठ व्यक्तिलाई चाहिँ चक्रेश्वर भन्ने शब्द प्रयोग गरिन्छ। फेरि त्यो चक्रेश्वर हुनलाई पनि त्यहाँ विभिन्न सेरेमोनीहरू गर्नुपर्ने हुन्छ। त्यसरी प्रक्रिया पुर्याएर हुन्छ। त्यो हाम्रो नेपालको शब्द हो, त्यो मौलिक शब्द चक्रेश्वर भन्ने। यो विदेशमा छैन? यो छैन। अरूले चाहिँ विदेशमा महास्थविर, नायक, सङ्घ नायक, महासङ्घ नायक, यस्ता थुप्रै शब्दहरू छन्। अङ्ग्रेजीमा भन्नु पऱ्यो भने चिफ एबोट, त्यो बिहारको सबभन्दा प्रमुख व्यक्ति भन्ने चिफ एबोट हो। नेपालमा चक्रेश्वर शब्द। यो चक्रेश्वर शब्दको पोइन्ट चाहिँ कसरी आयो डाक्टर साहबको माइन्डमा? होइन, यो नेपालको परम्परा हो भनेको। नेपालमा यहाँ जति पनि होइन, यो पद त अन्त छैन नि, विदेशमा कहीँ पनि विदेशमा छैन। नेपालमा पनि मैले जन्माएको होइन नि, नेपालको यहाँ परम्परामा छ। फेरि योभन्दा अगाडि को हुनुहुन्थ्यो त चक्रेश्वर? त्यो लुम्बिनीको बिहारमा त म पहिलो नै भएँ। हजुर जेमा पनि पहिलो बन्ने आकाङ्क्षा रहेछ कि? होइन, यो त पहिलो। अब नेपालमा बौद्ध अध्ययन कसैले गरेकै थिएन र यहाँ बौद्ध अध्ययनको व्यवस्था पनि थिएन। हामी चाहिँ गुरुहरू कहाँ गएर पढ्थेँ, त्यसको चाहिँ सरकारी मान्यता पनि थिएन। फेरि नेपालमा बौद्ध अध्ययनको व्यवस्था पनि थिएन।
अनि त्यो नेपालमा बौद्ध अध्ययन व्यवस्था गर्नलाई के गर्नु पर्यो भन्दाखेरि डिग्री भएको मान्छे नै चाहिने रहेछ यहाँ, तसर्थ चाहिँ आफू विदेशी त्यहाँ कति मेहनत गरेर चाहिँ पढाइ गरियो भारतको दिल्ली विश्वविद्यालयमा हैन हजुर त्यसरी पो त म चाहिँ पाइनियर हुन आएको, म चाहिँ जबरजस्ती त्यो सबभन्दा पहिले म हिमाल चढ्छु भनेर कुरेको त होइन तर मेहनत गरेर उच्च शिक्षा पढ्नुभयो, त्यसपछि नयाँ कन्सेप्ट पनि आयो नि त, चक्रेश्वरको कन्सेप्ट आयो कस्तो पुरानो अथवा नेपाल वज्रयान महाविहारकै कन्सेप्ट आयो नि नेपाल वज्रयान महाविहार हामीले त्यो कन्सेप्ट ल्यायौँ किन यो उपत्यका मात्रै सीमित हुनु हुँदैन, लुम्बिनीमा त्यत्रो गुरु योजना अनुसार नै बिहार बन्नुपर्छ भन्ने मूल्य मानिरहेछ, कसैले प्रयास गरेको थिएन अनि हामी जनस्तरबाटै हामीले गऱ्यौँ। एकदमै राम्रो काम, एकदमै पुण्य काम, मैले हजुरलाई स्यालुट नै गरेँ यसमा। हजुर एकैछिन व्यापारिक विश्राम लिने पालो भएको छ, त्यसपछि हामी फेरि यो कुराकानीलाई अगाडि बढाउँछौँ। व्यापारिक विश्रामपछि पुनः स्वागत छ श्रोताहरूलाई। दर्शकवृन्द, अहिले हामीले यो बोधि विशेषमा बुद्ध जयन्तीको सेरोफेरोमा हामीले लुम्बिनी विकास कोषका सल्लाहकार प्राध्यापक डाक्टर नरेशमान बज्राचार्यसँग कुराकानी गरिरहेका छौँ। यो कुराकानीलाई फेरि अगाडि बढाउँछु म। हामी यही नेपाल वज्रयान विहार, यो नयाँ विहार भएर हामी जनतालाई थप प्रश्न पार्न खोजिरहेका छौँ, जो चाहिँ बुद्धका अनुयायीभन्दा बाहेकका नेपालीहरू पनि यो के हो भनेर बुझुन् र बुद्धको दर्शनसँग नजिक हुनु भन्ने मेरो उद्देश्य हो है। यहाँले भन्नुभयो समुदायले स्वीकृति गरेको छ, यो चाहिँ प्रक्रियागत अन्तर्गत म चाहिँ त्यसको प्रमुख भएँ, यो चाहिँ नेपालको पहिलो हो र म नै पहिलो अनि फेरि हुनुपर्ने बाध्यता पनि हो, त्यसैसँग निर्माण नभइकन अरू कार्य अगाडि बढ्दैन। तर अघि मैले भन्दाखेरि हजुरले रोक्नु भएको थियो, अब मैले फेरि अनि यो खास चाहिँ डाक्टर नरेशमान बज्राचार्य अलि उत्सुक पनि हुनुहुन्छ, अलि महत्त्वाकांक्षी पनि हुनुहुन्छ, त्यसकारण उहाँले चाहिँ आफै चक्रेश्वर बनेर महाविहार गठन गर्नुभयो भन्ने छ। त्यो योगदान त कति यहाँले मेहनत गर्नुभएको छ, कति दुःख गर्नुभएको छ त्यहाँ लुम्बिनीमा आफ्नो नेपालको प्रतिनिधित्व जनाउनलाई भन्ने कुरा त त्यो अर्को प्रश्न छ होइन। यसरी आलोचकले भनिरहेका छन्, तथापि हामीले देखेको चाहिँ तपाईँले त्यो यो वज्रयान महाविहार बनाइसकेपछि त्यहाँ भिक्षुणी पर्वज्या पनि गरेर देखियो, 1500-1600 वर्षपछि तपाईँले आफ्नो बौद्ध परम्परालाई जोगाउनु खोजेको पनि देखियो, त्यहाँ पछिल्लो 5 जनालाई फेरि भिक्षुणी बनाएको पनि देखियो, जबकि भिक्षुणी बनाउने परम्परा नभएको भनेर पनि आलोचना खेपिरहेको छ होइन। तैपनि तपाईँमाथि आलोचकहरूले किन आफू देखिनको लागि चक्रेश्वर भएर महाविहार खोल्यो भनेर आरोप लगाउँछन्। त्यो मलाई त कहिले पनि भन्न आएको मैले सुनिनँ र देखिनँ पनि, मैले पढिनँ पनि। सुनेको छैन? मैले सुनेको पनि छैन, मैले पढेको पनि छैन, मलाई अगाडि भन्न कसैलाई आएको पनि छैन है। हजुरको बौद्धिकता र पर्सनालिटीबाट चाहिँ त्यस्तो त छैन। अलिकति नर्भस भयो। अनुमान चाहिँ लगाउन सक्छौँ, जे पनि काममा सकारात्मक रूपमा लिने र नकारात्मक रूपमा लिने दुवै पक्षका मान्छेहरू हुन्छन्। त्यस्ता नकारात्मक रूपमा लिने मान्छेहरूले त्यस्ता भने होलान् भन्ने म चाहिँ नि भन्न सक्छौँ। तर मेरो प्रत्यक्ष कसैले भनेको भएदेखि मैले राम्रोसँग स्पष्ट पार्थेँ, त्यो चाहिँ नि म गर्न सक्छु, गरेर उसलाई चित्तै बुझाउँछु, त्यसमा कुनै नि शङ्कै छैन। त्यो वज्रयान महाविहार खोलेर र आफू यो चक्रेश्वर भएकोमा अरूले गुनासो गर्ने ठाउँ दिनु भएको छैन नि होइन? छैन, त्यो हुनुपर्ने कुरै छ। तपाईँले एउटा नयाँ काम गर्नुहुन्छ, पक्कै पनि तपाईँ अध्यक्ष हुनुहुन्छ होला, त्यो संस्थाले प्रक्रियामा लगेर काम गर्नु पऱ्यो भने। एक्टिभ हुनेहरूले चाहिँ अध्यक्षमै बसेर गर्छन्, यदि प्यासिभ भने सल्लाह मात्रै दिने भने सल्लाहकार पनि बन्न सक्छन्। मोस्टली चाहिँ नि जो एउटा नयाँ कुरा गर्छन् भनेदेखि उसले नै त्यहाँ लिड गर्छ नि। अहिले पोलिटिक्समा चलिरहेछ नि, जसको नीति त्यसकै नेतृत्व भनेर होइन, यो पनि त्यस्तै हो। त्यस्तो अब पोलिटिक्सको कुरा त म जान्दिनँ, यो त नीति र कन्सेप्ट आयो नि त तपाईँको, आफैले नेतृत्व लिनु हो। हामीले एउटा नयाँ सोच गर्छौँ, नयाँ सोच गरेपछि त उसले सोचेर अरूलाई आइडिया दिएर आफू पन्छिने कुरा होइन नि, आफू त आफै खट्ने हो नि, तन मन धनले काया वाक चित्तले आफैले खटेर काम गर्ने हो नि। त्यसरी नै यो खट्ने क्रममा संस्थाको अध्यक्ष पनि हुनु पर्यो र प्रक्रियागत रूपमा चक्रेश्वर पनि हुनु पर्यो। यो त प्रक्रिया पुगेछ भने चक्रेश्वर भएर मैले कुनै सुविधा पाउने होइन नि, यहाँ मन्त्री प्रधानमन्त्री राष्ट्रपति भयो भने के सुविधा पाइन्छ होला? त्यो पाउने सुविधा त यहाँ पाउने हो, यहाँ त हरदम चाहिँ नि खट्ने मात्रै कुरा हो। त्यसको लागि मार्ग प्रशस्त गर्दै हुनुहुन्छ? त्यस्तो हामी कुनै सम्बन्ध छैन, त्यसको कुनै सम्बन्ध छैन। सुविधा नलिने तर सुविधा दिने हामी सुविधा दिइरहेका छौँ जनतालाई। चाहिँ नेपालको चाहिँ चित्र त्यहाँ नक्सा चाहिँ कोरिरहेका छौँ लुम्बिनीमा, त्यो बाहेकको अर्को चित्र पनि दिनु हो भन्ने कुरा चाहिँ नि त्यहाँ देख्न पाइरहेछ, देखाउन खोजिरहेछौँ। अन्तर्राष्ट्रिय स्थल हो त्यो। म त्यो घुमेपछि हजुरसँग प्रतिक्रिया लिउँला। त्यो फेरि त्यो जानुभएको छैन, त्यो दुःखको कुरा हो। तपाईँ यस्तो बोधीसँग यत्रो टेलिभिजनको यत्रो चाहिँ नि विशेष कार्यक्रम गर्नुहुन्छ, तर विशेष ठाउँमा तपाईँ पुग्नु भएको छैन, त्यसमा मेरो आलोचना छ। हजुर, म यसलाई सच्याएर म त्यो पूर्ण गर्छु। यसमै छ नि, लिने होइन दिने भन्नुभयो नि यहाँले होइन, उदारता देखाउनु भयो होइन। तर दिने काम पनि राम्रै देखाएको छ नि। आफू चक्रेश्वर भएपछि आफ्नै श्रीमतीलाई चक्रेश्वर उपाधि दिनुभयो, त्यो पनि जायज कुरा हो। त्यो श्रीमतीको हैसियतले भन्दा पनि
बौद्ध परम्परामा विशेष गरिकन नेपालको परम्परामा चाहिँ नि अरूहरूलाई दीक्षित गर्दाखेरि त्यहाँ श्रीमान श्रीमती नै हुन्छन्। त्यो श्रीमान श्रीमतीको भन्दा पनि त्यो बौद्ध धर्ममा त्यसरी तपाईँ हाम्रै बिहारको मात्रै कुरा होइन, यहाँ अधिराज्यभरि तपाईँ हेर्नुहोस् त्यहाँ शीर्षस्थ व्यक्तिलाई आजु भनिन्छ र उसको श्रीमतीलाई अजी भनिन्छ। अघि त्यो नेपालीकरण भयो। अघि त्यस्तै त्यहाँ चक्रेश्वर भन्ने संस्कृत शब्द छ, चक्रेश्वरी भन्ने पनि संस्कृत शब्द छ। र अहिले यो लुम्बिनी बिहार निर्माणमा जति पनि मान्छेहरू खटेका छन्, अघि मेरा सहकर्मीहरू छन्, उहाँहरू सबै हामी दुईजनाबाट दीक्षित भएका हुन्। तपाईँलाई कतिको आइडिया छ? यो चक्रेश्वरी हुनको लागि चाहिने मापदण्ड चाहिँ अरू के हुनसक्छ नि? के हुनुपर्छ उहाँको पर्याप्त? सबभन्दा पहिले त यहाँ उपत्यकाभित्रको कुनै पनि बाहाबहीमा जन्मेको हुनु पर्यो। त्यो बिहारको मान्यता प्राप्त व्यक्ति हुनु पर्यो। जन्मजात पाइने उपाधि हो त्यो? कुनै हदसम्म त्यो जन्मजातले पाउने भन्दा पनि के अरे फरक पर्दैन। नेपालको चलनै त्यस्तो छ। त्यो त राज संस्थामा थियो त्यस्तो त होइन। यहाँ बिहारमा पनि नेपालको यहाँ बिहारभित्र है, यहाँ अहिले आइरहेको चलिरहेको ठेरवादलाई नसम्झौँ होइन, त्यसलाई तुलना नगरौँ। र यहाँ नेपालमा भएको लिच्छवी कालदेखि आजसम्म रहेको जुन बिहार परम्परा छ, बिहार परम्परामा जब श्रीमान श्रीमती एउटै बिहारका हुन्छन्, ऊबाट जन्मेको, अझ त यहाँ जातीय कुरा पनि छ, फेरि यहाँ गैर अन्तर्जातीयको भयो भने उसले मान्यता दिँदैन, त्यस्तो पनि चलन छ यहाँ। त्यो के थेरवाद र वज्रयानको कुरा गर्नु खोज्नु भएको? होइन होइन, नेपालको बौद्ध परम्परामा एउटा बिहारमा त्यहाँ सङ्घ भन्ने हुन्छ। त्यो सङ्घको सदस्यले विवाह गर्नु पर्यो भने अरू बिहारको सङ्घसँग नै उसको विवाह हुनुपर्दछ। बिहारसँग सम्बन्धै नभएको सँग विवाह गरेमा उसलाई बिहारमा मान्यता प्राप्त हुँदैन। भनेपछि बिहारमा उपाधि दिने र लिने चाहिँ अलिकति राज संस्थाको परम्परासँग मिल्दोजुल्दो रहेछ। राजाको छोरा नै राजकुमार हुने, पछि राजा हुने भने कुनै हदसम्म त्योसँग मेल खान जान्छ, कुनै हदसम्म त्यो मेल खान जान्छ। त्यो राज परिवारकै हिसाबले त्यसरी चाहिँ नि होइन भन्ने पनि बुझ्नु पर्दछ। यहाँ सङ्घको विकासको क्रममा बिहार एउटा बिहारले पुगेन, दुईटा बिहार, तिनवटा बिहार, अनि त्यही बिहारभित्र रहेका सर्वसङ्घहरूकै बिचमा चाहिँ नि विवाह हुनुपर्ने, त्यो उसबाटै चाहिँ जन्म हुनुपर्ने। यसरी भन्दाखेरि अन्तर्जातीय विवाहबाट प्राप्त भएकोले मान्यता नहुने त्यस्तो चाहिँ चलन त्यहाँ त विभेद रहेछ नि। त्यो चाहिँ धेरै अगाडिदेखि त्यस्तो भएको चाहिँ सायद नहुन सक्छ। बुद्ध धर्ममा विभेद हुँदैन भनिन्थ्यो, तर यहाँ त अन्तर्जातीय विवाह भएपछिको जन्मिकाहरूलाई त विभेद गरिने चलन त देखियो त। फेरि सुन्नुहोस् न, बुद्धको दर्शन होइन सिद्धान्त भन्दा फरक भयो कि? धेरै सुरुवातमा चाहिँ नि त्यस्तो चाहिँ पक्कै पनि थिएन नै। तर सङ्घको विकास, बिहारको विकास, परम्पराको विकास, निकायको विकास, सम्प्रदायको विकासको क्रममा यस्ता कुरा हुँदै भएर आएको हो। तर यही यस्तै खालको परम्पराले पनि यहाँ धेरै वर्षसम्म चाहिँ यसलाई जोगाउन सफल भयो है। तर म त्यो परम्परालाई सधैँ राम्रो मान्दिनँ। त्यो कुन समयमा कुन काल परिस्थितिमा त्यस्तो आयो, त्यसले राम्रै काम गर्यो, एउटा ठौरीले सिद्धान्तले धेरै वर्षसम्म ठान्यो, ठिकै छ। तर अहिले हामीले के गरिरहेछौँ भने यो जातीय भेदभाव राख्नु हुँदैन र बिहारमा जो कोहीले पनि इच्छा गर्छ भने उसलाई प्रवचित गर्नुपर्दछ भनेर हामीले लुम्बिनी यो नेपाल वज्रयान महाविहारबाट अन्तर्जातीयको कुनै भेदभावै नराखिकन सबैलाई अहिले प्रवचित गऱ्यौँ पहिलोचोटि। यसमा छ नि प्रवचित गर्ने कुरा र बिहारको प्रवेशको कुरालाई लिएर मलाई धेरै अगाडिदेखि सोधौँ लागेको कुरा, समाचारमा लेख्दा एक दिन गुरु भेटेपछि सोधौँला भनेर मेरो मनमा उठेको प्रश्न। बिहारमा जाँदा म नेवार समुदाय बाहेक क्षेत्री बाहुन या अन्य जातिलाई देख्दिनँ। गुम्बामा जाँदा तामाङ, गुरुङ, शेर्पा लगायत त्यो कास्टको देखिन्छ होइन। त्यो बिहार खास कसका लागि हो? त्यो गुम्बा कसका लागि? पहिलो सबभन्दा पहिले गुम्बाकै शब्द लिएर जानु पर्यो भने गुम्बा भन्ने शब्द तिब्बती शब्द हो है, भोट शब्द हो। र त्यहाँ बौद्ध धर्मको प्रचार भयो, प्रसार भयो, विकास भयो र त्यहाँ गुम्बा बन्यो, अनि त्यहीँकै लोकल मान्छे त जाने हो। अहिले पो टुरिज्मको विकास भयो, अन्तर्राष्ट्रिय टुरिस्टहरू पनि त्यो गुम्बामा जान थाले। तर टुरिस्टहरू गुम्बामा जाने उद्देश्य र त्यहाँको लोकल मान्छे बिहारमा जानेमा फरकै हुन्छ नि होइन। त्यसरी त्यो शब्द चाहिँ नि गुम्बा भनेको अब तामाङ, शेर्पा अथवा चाहिँ हिमाली भेगका मानिसहरू जाने ठाउँ भन्ने त स्वतः हुने भइहाल्यो, किनभने जन्म नै त्यहाँबाट भएको। अब बिहार भनेको नेवार समाजमा जन्मेको कुरा हो। यो नेवार समाजमा त्यो जन्मेको, रहेको, उनीहरूले निर्माण गरेको र उनीहरूकोले नै निर्माण गरेको हुनाले त्यहाँ त उनीहरू नै पहिला जाने भइ नै हाले। त्यो देख्दाखेरि अहिले हेर्दाखेरि अहिलेको नयाँ जेनेरेसनले युवाहरूले चाहिँ बिहार भन्न साथै नेवार कम्युनिटीको लागि मात्रै जस्तो भन्ने बुझाइ छ। अब हामी राष्ट्रिय रूपमा यो बुद्ध पूर्णिमा
भनौँ या बुद्ध जयन्ती मनाइरहँदाखेरि चाहिँ हामी सबै नेपालीको लागि हो, सबै विदेशीको लागि हो, सबै प्राणीको लागि यो बुद्ध पूर्णिमा मनाउने हो भनेर भनिरहेका छौँ। अनि परिधि शिक्षाको कुरा या नैतिक शिक्षाको कुरा गर्दाखेरि भगवान् बुद्धले दिएका उपदेशको शिक्षाको रूपमा दिनुपर्ने कुराहरू यो सबै नागरिकको लागि हो, यो असल नागरिक हुनको लागि भन्ने छ। तर बिहार र गुम्बामा प्रवेशमा चाहिँ अरू जात जातिमा किन देखिँदैन? त्यस्तो प्रवेश निषेध छैन, अघोषित देखियो। होइन अघोष पनि होइन, त्यो सञ्चालन त उनीहरूको समुदायले नै गर्ने भए। त्यो सञ्चालनको लागि तपाईँ प्रवेश गर्न चाहनुहुन्छ भने तपाईँ प्रक्रियामा जानुहोस्, तपाईँले सायद खुल्लै होला। तर तपाईँ त्यहाँ सामान्य रूपमा चाहिँ घुमघाम गर्ने, हेर्ने, धर्म अभ्यास गर्ने, धर्म श्रवण गर्ने भनेदेखि त खुल्लै छ, सबैको लागि खुला छ। खुल्लै छ। त्यस्तो यहाँ उपत्यकाभित्रको पनि बाहाबहीमा पनि त्यो नेवारहरूबाट जन्मेको हो, नेवारहरूले चाहिँ चलाएको हो र त्यहाँ अरू यहाँ माइग्रेट हुनुभन्दा अगाडि उनीहरू नै त्यहाँ जाने गर्थे भने अहिले पनि यहाँ बाहाबहीबाट सबै कुरा मानिसहरू आउँछन्, घुमघाम गर्छन्, सुन्छन्, कथा सुन्छन्। अभ्यस्त नभएर सुरुदेखि नै नेवार कम्युनिटीभित्र बिहारहरू भयो, त्यही नजिकका समुदायहरूका बाहुल्यता भयो, अरू जान चाहिँ हिचकिचाएको अवस्था हो। होइन यदि जान चाहे भने थाहा नै छैन नेपालमा काठमाडौँमा माइग्रेट भएको कति वर्ष भइसक्यो होला, बाहाबही नदेख्नेहरू छन्। सिंहदरबार उसले त्यही भएर उनीहरूलाई कसरी बुझाउने? यो बिहारहरू चाहिँ बुद्ध शिक्षा दिने एउटा पवित्र स्थल हो। यहाँ चाहिँ बुद्धको असल शिक्षाहरू जो असल नागरिक उत्पादनको लागि झुटो बोल्नु हुँदैन, अरू नचाहिने काम गर्नु हुँदैन दिने त्यो शिक्षालयमा अरू जातिलाई प्रवेश कसरी सहज बनाउने? अब त्यसको लागि चाहिने सबभन्दा पहिले प्राथमिक तहबाटै बुद्ध धर्मको विषयमा जानकारी दिनु पर्यो विद्यार्थीहरूलाई। स्कुलमा जानु पर्यो। त्यसपछि उनीहरूले बिहार के हो भन्ने कुरा बुझ्छन्, थाहा हुन्छ। बुद्ध धर्मसँग सम्बन्धित एउटा ठलो हुँदो रहेछ, बिहार गुम्बा भन्ने हुँदो रहेछ, मोनास्ट्री भन्ने हुँदो रहेछ, त्यो चाहिँ एउटा केन्द्र हो, शिक्षाको केन्द्र पनि हो, अभ्यासको केन्द्र पनि हो भन्ने थाहा हुन्छ। फेरि अब आजकलको हिसाबले त कलाकृतिको पनि एउटा केन्द्र हो भन्ने थाहा हुन्छ। त्यो भएपछि अब त्यहाँ जानुपर्छ भनेर चेतना जाग्छ। अनि त्यो बेलामा आऊ भन्दाखेरि जानलाई पनि उसलाई सहज चाहिने हुन्छ। हामी समयको अन्त्यमा छौँ। यहाँ चाहिँ बिहारहरूमा लागिरहनु भएको छ एउटा उच्च शिक्षा अध्ययन प्राध्यापन गराउनेमा विश्वविद्यालयमै केन्द्रित हुन्छ। लुम्बिनी विश्वविद्यालयको कुरा गरौँ या त्रिभुवन विश्वविद्यालयको। अर्को एउटा नागरिकले बुझ्न खोजिरहेका कुरा जो चाहिँ गैर बुद्धिस्टहरू छन्, यो बिहार चाहिँ एकपछि अर्को किन धेरै खुलिरहन्छ? बिहार खुलेको तुलनामा बुद्ध धर्म मान्नेहरूको सङ्ख्या जनगणनाले बढेको देखिँदैन। बिहारको सङ्ख्या बढ्ने, गुम्बाको सङ्ख्या बढ्ने, तर बुद्ध धर्म मान्नेहरू नबढ्ने कारण के हो? अब यो त जसले विश्लेषण तथ्याङ्क लिन्छन्, विश्लेषण गर्दछन् उहाँहरूले धेरै सोच्ने हो। अब हामीलाई त के थाहा छ भने बौद्धहरूले अविवाहित भएर बसेकै होइन, सबै विवाहित नै छन्। उनीहरूले बच्चा नजन्माएको पनि बच्चा जन्माएकै हो, उनीहरूले बिहार नबनाएको नि बिहार पनि बनाएको हो। तर पनि कसरी उनीहरूको जनसङ्ख्या घट्दै जान्छन्, यो त चाहिँ नि हामीले यो तथ्याङ्क लिनेले सोध्नुपर्ने प्रश्न हो। त्यही त अमेरिकामा बुद्ध धर्म मान्ने भन्दा क्रिस्चियनहरू मान्ने छन्, तर नेपालको बुद्ध धर्म मान्नेको सङ्ख्या भन्दा अमेरिकामा बुद्धका अनुयायीहरू बढी छन्। सायद त्यहाँ त्यो साँच्चैको तथ्याङ्क होला, नेपालको चाहिँ मिथ्याङ्क होला। नेपालको त सरदर 10% 11%को हाराहारी देखिन्छ, तर हामी अपेक्षा गर्छौँ बुद्ध जन्मेको देशमा कम्तीमा पनि 80%को हाराहारी, त्यो नभए पनि 50%को हाराहारी भएको भए अझै यसले विश्वव्यापी सन्देश सकारात्मक जान्थ्यो कि भनेर। सबभन्दा पहिला त यो नेपाल सरकारले तथ्याङ्क नै ल्याउनु पर्यो, मिथ्याङ्क ल्याउनु भएन। र यो नेपाल सरकारले दिएको सबै तथ्याङ्क मिथ्याङ्क हो भन्ने कुरा त यति प्रष्ट हुन्छ कि उपत्यकामा यति धेरै बाहाबही छन्, यति धेरै बौद्ध सम्पदाहरू छन्, अनि त्यो सम्पदा सबै त बौद्ध यो पपुलेसनले नै बनाएका हुन्। उनीहरू त मरेर गएका छैनन्, यहीँ जीवित छन्। हिमाली भेगमा त्यत्रो गुम्बाहरू छन्, त्यहाँका सबै चाहिँ नि उनीहरू त बौद्धहरू नै हो। हिमाली भेगमा सबै गुरुङ तामाङदेखि लिएर शेर्पाहरू सबै बौद्ध हो। काठमाडौँ उपत्यकामा चाहिँ यति धेरै चाहिँ बौद्ध जनसङ्ख्या छ, तर सरकारको तथ्याङ्कमा चाहिँ सधैँ मिथ्याङ्क आउँछ। स्वतः सिद्ध छ नि, यो त चाहिँ तथ्याङ्क सबै मिथ्याङ्क हो। तथ्याङ्क पनि तथ्याङ्कको सट्टाका पनि मिथ्याङ्क दियो होइन। अनि यो बुद्ध धर्म, बुद्ध शिक्षालाई विस्तारको लागि अनि बौद्ध सम्पदाहरूको संरक्षणको लागि चाहिँ केन्द्रीय सरकार, प्रदेश सरकार या स्थानीय सरकारले कति प्राथमिकता दिएको पाइन्छ? हो, यो पनि राम्रो प्रश्न गर्नुभयो। अघिको नराम्रो थियो? होइन, अघि पनि राम्रै प्रश्न हो, तर जुन अहिले एउटा सम्पदाको कुरा आयो नि, संरक्षणको नेपाल सरकारबाट कति भइरहेछ भन्ने कुरा आयो नि, यसमा स्थानीय तवरमा अहिले जुन काठमाडौँ उपत्यकाभित्रको मात्रै कुरा गर्छौँ, त्योभन्दा बाहिर ललितपुर भक्तपुरको कुरा गर्दिनँ। यहाँ काठमाडौँ उपत्यकाभित्र यो गएको अब पूर्व मेयर भन्दा भइसक्यो, अब पूर्व मेयर विद्यासुन्दर साक्यबाट चाहिँ नि यो बाहाबहीको संरक्षणमा धेरै योगदान भएको छ। अब त्यो नाम लिँदाखेरि पूर्व मेयर विद्यासुन्दर साक्य भन्ने नाम, उहाँको कार्यकालमा
धेरै यहाँ बौद्ध सम्पदाको भौतिक रूपमा है संरचनाहरू पुनर्निर्माण गर्ने संरक्षण गर्ने स्थानीय सरकारले दियो। अब प्रदेश र केन्द्रको कुरा खोजेको मैले त्यो विद्यासुन्दर शाक्य एउटा निमित्त भए, तर वास्तवमा त नेपाल सरकारको एउटा अङ्ग स्थानीय सरकारले गर्यो। यो चाहिँ सरकारले प्राथमिकता दिएको छ। त्यस्तो प्राथमिकता पछि पनि हुनुपर्छ भन्न खोजेको मैले। जुन विद्यासुन्दर शाक्यको समयमा यो प्राथमिकता रहेको देखिया छ। उहाँको कामबाट यहाँ निकै प्रभावित हुनुभयो कि हो? यो भौतिक संरचना बौद्ध सम्पदा संरक्षणमा त योभन्दा विगतमा त्यस्ता मेयरहरू पञ्चायतकालको प्रधान पञ्च र पछिको चाहिँ मेयर नगर के भन्छ पिता, यिनीहरू कसैले त्यो ढाँचोमा गरेको त पक्कै पनि छैन। मलाई मात्र लागेको कुरा होइन, तपाईँ आफै पनि एक हप्ताको अध्ययन गर्नुहोस्, थाहा बुझिहाल्छ। उहाँले बिहारहरूको लागि पैसा चाहिँ बाँड्नुभयो मात्रै होइन, उहाँले बिहार बौद्ध सम्प्रदायलाई मात्रै होइन, त्यसरी उहाँले पक्षपाती पनि गर्नुभएको छैन। उहाँले अरू हिन्दूहरूको पनि मठ मन्दिर पार्टी पवालाई समेत गर्नुभएको छ। अनि यहाँ नेपालको स्थानीय भाषा नेपाल भाषालाई पनि उहाँले धेरै मद्दत गर्नुभएको छ। त्यो यसले चाहिँ कुनै व्यक्ति विशेष र समुदाय विशेषलाई गरेको भन्दा पनि कान्तिपुरको चाहिँ नि सम्पदा संस्कृतिलाई धेरै चाहिँ टेवा चाहिँ पुर्याएको छ। यसरी हामीले बुझ्नु पर्दछ र यस्तै खालको मान्छे भविष्यमा पनि आओस् भन्ने मेरो चाहना हो। भनेपछि अब आउने नेतृत्व चाहिँ कस्तो हुनुपर्छ भन्ने यहाँको अपेक्षा चाहिँ के छ? हो, अब मेरो व्यक्तिगत अपेक्षा मात्रै होइन, मेरो संस्था यहाँका वासीहरूकै चाहिँ अपेक्षा पक्कै हो यो कि विगतमा जसरी विद्यासुन्दर शाक्यबाट भयो र उहाँको टिमबाट भयो र स्थानीय सरकारबाट भयो, त्यस्तै त्योभन्दा कम त हुनु नै भएन। त्योभन्दा बढी अझ उहाँले नभ्याएका कुरा है त्यस्ता कति पनि छन् यहाँ बाँकी छन्, ती सबैलाई नै एउटा गुरु योजना अन्तर्गत राखेर, थाहा छ हामीलाई 1 जना 5 वर्षको कार्यकालमा सबै कुरा हुन सक्दैन। त्यसलाई जुन लामो समयको गुरु योजना बनाएर र त्यसलाई प्राथमिकतामा राखेर कुन कुरा प्राथमिकता राख्ने, कुन कुरालाई सेकेन्ड प्रायोरिटीमा राख्ने, थर्ड होइन फोर्थ राख्ने, त्यो एउटा राम्रो भिजन बनाएर गुरु योजना सहित यो चाहिँ अगाडि बढ्नु पर्दछ। त्यसरी नै गर्नेहरूलाई मात्रै हामीले हाम्रो यहाँको चाहिँ मेयर भन्न सक्छौँ। यदि मेयर भएर पनि त्यो काम गरेन भनेदेखि त्यो मेयर भनेर चिरस्थायी चाहिँ हुन सक्दैन। विद्यासुन्दरको त यहाँले निकै प्रशंसा गर्नुभयो, तर त्यसका आलोचकहरू पनि भन्छन् नि चुनावको 74 सालको चुनावमा 100 दिनमा 100 काम भनेर चाहिँ आफ्नो प्रतिबद्धता ल्याउनु भयो, तर 3 वर्ष पछिसम्म पनि अथवा समय आफ्नो कार्यकाल सकिने बेलासम्म पनि बिहार र गुम्बाहरू लगायतको त्यो मठ मन्दिरमा पैसा बाँड्ने बाहेक चाहिँ 100 दिनको 100 वटा काम देखाउन सक्नु भएन भनेर पनि आलोचना आएको थियो। अब चुनावको प्रचारमा लागि मान्छेहरूले घोषणापत्र राख्ने गर्ने त हामीले यो स्थानीय चुनाव मात्र हेरेर आएका होइनौँ, पञ्चायतकालदेखिको चाहिँ नि चुनाव प्रचार हेरेर आएको, उहाँले गरेको कामहरू हेरेर आएको। त्यो आफ्नो एउटा पाटो होला चुनाव प्रचार गर्दाखेरि बोल्नुपर्ने भन्नुपर्ने होलान्, तर वास्तवमा चाहिँ काम गर्नुपर्दाखेरि जुन प्रक्रियामा पुर्याउनु पर्ने जानुपर्ने वेट गर्नुपर्ने हुन्छन् र कति त्यहाँ खुट्टा तान्ने पनि होलान्, कति काम गर्न नदिने पनि होलान्। नेपालमा त सजिलो छ नि, एउटा ट्वाक्क हालिदियो सर्वोच्च अदालतमा रिट, त्यसपछि त के भन्ने जे होस् उहाँले राम्रो काम गरेर जानु कारण चाहिँ त्यति उहाँले जति काम गर्नुभएको छ त्योभन्दा अगाडिका कुनै पनि मेयरले गरेको छैन भन्दाखेरि फरकै पर्दैन। म कुनै पनि उहाँको चाहिँ व्यक्तिगत रूपमा चाहिँ नि अरू उहाँको पार्टीसँग मेरो कुनै पनि त्यस्तो सम्बन्ध छैन। किन केशव विस्थापितले त्यत्रो काम गरेर जानु भएन? उहाँले त झन् 54 सालमै। अब तुलना गर्दाखेरि उहाँले पनि भौतिक पूर्वाधारमा एकदम मलाई चित्त बुझेको भनेको टुँडी खेललाई अलि सानो पारेर भए पनि सडकलाई चौडाइ गरेको, रत्न पार्क माइतीघर अनि खोला किनाराका सडकहरू, त्यो भनेको त धेरै भौतिक पूर्वाधारको लागि त अति आवश्यक। त्यो पनि राम्रो, त्यसलाई पनि हामीले कहाँ नकारेका छौँ। राजधानीलाई राजधानी बनाउने एउटा रूपरेखा त ल्याउनु भयो नि उहाँले। अब त्योभन्दा अगाडि पनि पिएल सिंहले पनि त्यस्तो अवधारणा ल्याउनु भएको थियो। जहाँसम्म लाग्छ मलाई पिएल सिंहले कोरिया भ्रमण गर्नुभयो र खोलाको दायाँ बायाँ चाहिँ नि सडक देख्नुभयो, देखेपछि त्यो भिजन आएको र चाहिँ नि पिएल सिंहले जति चाहिँ नि योजना बनाए त्यसलाई आफ्नो पालामा उहाँले कारण गर्न सक्नु भएन। मेयर केशव स्थापितलाई त्यो मौका जुर्यो। पिएल सिंहको कन्सेप्टमा केशव स्थापितले त्यसलाई पुरा गर्नुभयो। त्यो धेरै त्यस्तो हुनुपर्छ भनेको कि एकजना राम्रो मान्छेले राम्रो योजना ल्याउँछ भने त्यसलाई चाहिँ नि इतर पार्टीका मान्छे भए तापनि राम्रोलाई अब त्यसलाई गभर्न गर्नुपर्छ, लानुपर्छ, अगाडि बढ्नुपर्छ। त्यसरी पिएल सिंह पछि चाहिँ नि केशव स्थापितले गरेको कामहरू उल्लेखनीय नै छ। है त्यसपछि अब आएर जुन ढङ्गले जुन कान्तिपुरको जुन सम्पदाको संरक्षणमा त अझै पनि हामी भन्नुपर्ने हुन्छ कि विद्यासुन्दरको बेजोड छ। अब आउने पछिल्ला दिनका जीवनका यात्राहरूमा म पनि मेन स्ट्रिमको पोलिटिक्समा आउँछु, कुनै एउटा ठुलो राजनीतिक दलभित्र छिरेर
नेपालमा बुद्ध शिक्षा र बौद्ध सम्पदाहरूको संरक्षणमा लाग्छु भनेर भित्र केही बेस बन्दैछ तपाईँको? बौद्ध धर्म दर्शनको संरक्षण सम्वर्धन विकासको लागि त लाग्छु। राजनीतिमा आउने कि नआउने? सुन्नुहोस्, त्यो चाहिँ नि मेरो व्यक्तिगत स्वार्थको लागि होइन। त्यो बुद्ध शिक्षा, बौद्ध कला आदि इत्यादि सबै सम्पूर्ण मानव जाति मात्र भएन, अन्य प्राणीहरूलाई समेत उपयुक्त र यो चाहिँ नि अझ निर्जीव यो प्रकृति छ, प्रकृतिलाई पनि काम लाग्ने शिक्षा हो त्यो। राजनीतिमा आउने कि नआउने? सुन्नु न, त्यसकारण चाहिँ नि त्यसमा त म जीवन पर्यन्त लाग्छु। अझ पाए भनेदेखि पुनर्जन्म लिएर पनि लाग्छु है। तर जुन तपाईँको प्रश्न हो त्यो राजनीति जुन अहिलेको जुन पोलिटिक्स भन्ने बुझाइ छ, त्यस्तो पोलिटिक्समा त हामी कहिले पनि जाने। अघि नै यहाँले भन्नुभयो नि आफ्नो कन्सेप्टलाई कार्यान्वयन गर्ने भने चाहिँ कार्यकारी पदमै पुग्नुपर्ने रहेछ भने जस्तै। अब तपाईँ त सपना त बुद्ध शिक्षालाई व्यापक बनाउने छ, देशमा गुम्बा र बिहारहरू बढाउने छ, आफूले जसरी उच्च शिक्षा बौद्ध अध्ययनमा लिनुभयो अरू नागरिकलाई पनि दिनुहुन्छ, नेवार मात्रै होइन अरू समुदायलाई पनि भन्ने छ होइन। त्यसमा पुर्याउनु त नीतिगत रूपमै निर्णय गर्नु पर्यो, क्याबिनेटमै पुग्नुपर्ने हुन्छ, संसदमा विधेयक लानुपर्ने हुन्छ। त्यो सपना तपाईँको दिमागमा आएको छ या छैन? छैन, त्यो हाम्रो कार्यक्षेत्र नै होइन। तर तपाईँको एक्टिभिटिजले चाहिँ बताउँछ नि अब म चाहिँ पोलिटिक्समा आउँछु है, अब नेताहरूले गर्दैनन् भने म आउँछु भने जस्तो होइन। त्यो कदापि होइन। त्यो तपाईँले कसरी विश्लेषण गर्नुभयो? हाम्रो मेथोडोलोजी, म नै मेथोडोलोजी पढाउँछु विद्यार्थीहरूलाई विश्वविद्यालयमा मास्टर्स कक्षामा होइन। त्यो कसरी तपाईँले विश्लेषण गरेर मैले यस्तो खालको बाटो अपनाउला भन्ने भन्नुभयो, त्यो तपाईँको व्यक्तिगत विचार हो त्यो। तर मेरो चाहिँ नि विचार बुद्ध धर्म दर्शनको संरक्षण सम्वर्धन प्रवर्धनको लागि म लाग्छु, त्यो लाग्नै पर्दछ। कथाले माग्यो भने पात्र बन्न तयार हुनुहुन्छ? त्यस्तो होइन, संसद सदस्यको लागि होइन। हामी चाहिँ नि धार्मिक व्यक्तित्व एउटा त मैले कर्मले प्राज्ञिक व्यक्तित्वमा आएको छु र मेरो जन्मजातै धार्मिक व्यक्तित्व हो र मेरो सपना पनि हो राम्रो चाहिँ नि एकजना धर्म गुरु बन्न सकौँ। त्यो नै मेरो लागि चुनौतीको कुरा हो। धेरै त्याग तपस्या गर्नुपर्ने, बुझ्नुपर्ने, सुन्नुपर्ने, पढ्नुपर्ने, अध्ययन गर्नुपर्ने र अहिले अध्ययन गर्दाखेरि एउटा गुम्बा बिहारमा भित्र बसेर परम्परागत रूपमा मात्र अध्ययन गरेर नपुग्ने, विश्व कहाँबाट कहाँ पुगिसकेको छ र विश्व यो नेपालभन्दा बाहिर समेत यसको प्रचार गर्नु छ भने उनीहरूको सबै कुरा बुझ्नुपर्ने हुन्छ। त्यसकारण त्यो नै मेरो लागि धेरै चाहिँ च्यालेन्जको कुरा हो र चाहिँ केही हदसम्म सफल चाहिँ भइरहेको छौँ। भनेपछि राजनीतिमा नआउने त्यो हाम्रो विषय नै होइन भनेको। हस्, एकदमै महत्त्वपूर्ण समय दिनुभयो होला त्यहाँ। हामी त तपाईँलाई राष्ट्रिय सभामा देख्न चाहन्छौँ, मन्त्री भएर चाहिँ बुद्ध शिक्षालाई देशव्यापी बनाएको देख्न चाहन्छौँ। यदि नेपालमा चाहिँ नि एउटा धर्म मन्त्रालय बन्यो भनेदेखि त्यस ठाउँमा आवश्यक होला। संस्कृति मन्त्रालय छ नि, संस्कृति मन्त्रालयले चाहिँ नि अब नेतृत्व लिन जाँदा के हुन्छ? होइन, त्यो त्यहाँ त सबै खालको संस्कृतिको जिम्मा लिएर काम गर्ने हो। त्यो संस्कृतिभित्र बुद्ध संस्कृति पनि हाल्छ नि? होइन, त्यहाँ भित्रको सानो यो बौद्ध संस्कृतिको लागि चाहिँ हामी उपयुक्त हौँला, तर त्यसको लागि नै छुट्टै नेपाल सरकारले कहिले मन्त्रालय बनाउला र? हस्, समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद। ल, तपाईँलाई पनि अब यो कार्यक्रममा जुन बोलाउनु भयो, प्रश्न राख्नुभयो है, आक्रामक प्रश्न राख्नुभयो, त्यो तपाईँहरूको आफ्नो पत्रकारिताको धर्म होला, साहित्य हो, त्यसको लागि तपाईँलाई धन्यवाद छ। हस्, रिसाउनु त भएको छैन नि होइन? के को रिसाउनु, हामी रिसाउने जातै होइन। आदरणीय दर्शकवृन्द, बोधि विशेषमा आज हामीले एकजना बौद्ध अध्ययनका एकजना विद्वान, लुम्बिनी बौद्ध विश्वविद्यालयका निवर्तमान उपकुलपति, त्रिभुवन विश्वविद्यालयका प्राध्यापक र हाल लुम्बिनी विकास कोषका सल्लाहकारका रूपमा रहनुभएका लुम्बिनी विकास कोषका धार्मिक सल्लाहकार प्राध्यापक डाक्टर नरेशमान वज्राचार्यसँग बुद्ध जयन्तीको सेरोफेरोमा केन्द्रित भएर हामीले केही जान्ने र बुझाउने प्रयास गऱ्यौँ। यिनै संवादको साथ आजलाई हामी समग्र टिम बिदा हुन्छौँ। नमस्कार।